हेलो नमस्ते सबैजनालाई फेरि पनि च्यानलमा स्वागत छ। आज चाहिँ हामीले एक्सेल को पार्ट्स 3 को बारेमा गर्छौं। हामी डेज 3 मा आज हामीले म चाहिँ तपाईहरुलाई एक्सेलमा चाहिँ कमिसनहरु र कमिसनको अमाउन्टहरु कसरी निकाल्ने त्यसको बारेमा सिकाउने छु। तपाईहरुलाई यो भिडियो मन परेमा शेयर लाइक कमेन्ट चाहिँ गरिदिनु होला। जस्तै मानौ यो हामीसँग डाटा भयो, यहाँ टाइटल पनि छ हाम्रो क्याल्कुलेट कमिसन रेट एन्ड कमिसन अमाउन्ट भनेर। भन्नाले जस्तै हामीले सुरुमा काम गर्दाखेरि सबै मान्छेहरु स्यालेरीमा काम गर्दैन, कुनै कुनै अब हामीले कमिसनमा पनि काम गराउनु पर्छ। अब कमिसन दिँदाखेरि हामी के को आधारमा दिने त? अब यहाँ चाहिँ जस्तै क्वेशनमा के छ भने कमिसन विल गिव्स व्हिच सेल्समैन सेल्स अमाउन्ट ग्रेटर दैन इक्वल टु 20,000। जुन सेल्सम्यानले 20,000 भन्दा बढीको सामान बेच्यो त्यसलाई चाहिँ 5% ले दिने। जुन सेल्सम्यानले कमको सामान भनेको ग्रेटर दैन इक्वल टु 50,000 50,000 भन्दा बढीको सामान बेच्यो भने त्यसलाई 10% र जुन सेल्सम्यानले लेस दैन 20,000 20,000 भन्दा तलको सामान बेच्यो भने त्यसलाई 3% ले दिने। भनेपछि एक्सेलमा के हुन्छ भने 2 वा 2 भन्दा बढी कन्डिसन आउने बित्तिकै फर्मुला भनेको इफ लाउनु पर्छ। अब यसमा चाहिँ हामीले 3टा कन्डिसन छ। अब इफ लाउँदाखेरि जे को आधारमा निकाल्नु पर्यो सुरुमा त्यसमै क्लिक गर्नु पर्छ। जस्तै इक्वल टु मानौ अब हामीले इफ लेख्नु पर्यो। इफ लेखेर अब इफ चाहिँ एक्सेलमै आउँछ। एक्सेलमा आएपछि यसलाई ओपनिङ ब्राकेट दिने। भनेपछि इफ मा डबल लेफ्ट क्लिक गरे पनि भयो ओपनिङ ब्राकेट। अर्को तरिका इफ लेखेर इफ आइसकेपछि किबोर्डबाट शिफ्ट 9 भनेको ओपनिङ ब्राकेट गर्ने। अर्को भनेको इफ लेखेर किबोर्डबाट ट्याब प्रेस गर्ने। ट्याब गर्ने बित्तिकै ब्राकेट आउँछ। त्यसपछि हामीले के भनेको यस आएन भने सेल्स अमाउन्टबाट जे भनेछ त्यही गर्दा नै भयो। वा इफ लेखेर अहिले हामीले कमिसन रेट के को आधारमा निकाल्नु पर्यो सेल्स अमाउन्टको आधारमा, त्यही भएर सेल्स अमाउन्टमा क्लिक गर्ने। वा आएन भने यो सेल्स अमाउन्ट देखि जे भनेको छ यहाँ त्यही गर्दै जानु पर्यो। त्यसपछि यहाँ छ ग्रेटर दैन इक्वल टु मैले ठुलोबाट गरे। जस्तै यहाँ तलबाट गरे मानौ ग्रेटर दैन 50,000। सुरुमा मैले ग्रेटर दैन इक्वल टु मानौ 50,000 भन्दा माथिको छ भने इन्भर्टेड कमा डबल कोटेसन मार्क्स भनेको शिफ्ट सँग थिच्नु पर्यो। कति छ त यहाँ 10% र इन्भर्टेड कमा दिएपछि बन्द पनि गर्नुपर्छ कमा। त्यसपछि अर्को फेरि कन्डिसन आयो इफ लाउने। त्यसपछि अर्को यहाँ छ ग्रेटर दैन 20,000 भनेपछि सेल्स अमाउन्टमै क्लिक गर्ने। त्यसपछि ग्रेटर दैन इक्वल टु 20,000 लेखे कमा 20,000 भन्दा माथि छ भने 5% पर्सेन्टेजको साइन निकाल्नु पर्यो। त्यही भएर डबल इन्भर्टेड कमा भित्र लेखेको यसलाई बन्द पनि गर्दिने कमा। त्यो भन्दा तल आयो भने हामीले के गर्नु पर्यो त 3%। यसलाई पनि डबल इन्भर्टेड कमाबाट बन्द गर्दिने। अब एक्सेलमा जतिवटा इफ हुन्छ त्यतिवटा ब्राकेट चाहिँ क्लोज गर्नुपर्छ। 3टा इफ छ भने 3टा ब्राकेट क्लोज गरेर दिने। अब 50,000 भन्दा माथिकोमा 10%, त्यो भन्दा 20,000 भन्दा माथिकोमा 5%, त्यस्तै अब 20,000 भन्दा तलकोमा 3% अटोमेटिक कटेर आफै आउँछ। त्यसपछि कमिसन अमाउन्ट निकाल्नु पर्यो। अब जस्तै यहाँ छ यो मान्छेले मानौ 3 लाख को सामान बेच्यो भने 10% कमिसन पायो भने अब हामीले कमिसन अमाउन्ट निकाल्दाखेरि सेल्स अमाउन्ट मल्टिप्लाई के हुनु पर्यो त कमिसन रेट। भनेपछि सेल्स अमाउन्ट मल्टिप्लाई कमिसन रेट। त्यसपछि के गर्दिने इन्टर। टोटल निकाल्नु पर्यो भने यहाँबाट सम गर्न पायो यहाँ गएर ओके हान्दिने। भनेपछि यसरी अब हामीले एक्सेलमा चाहिँ के गर्न पाए त तपाईहरुले यो फर्मुलाहरु डबल लेफ्ट क्लिक गरेर हेर्न पाउनुहुन्छ। तपाईहरुले स्क्रिनशट गरे पनि भयो। यसमा अब हामीले फर्मुलाहरु सबै हुन्छ। यसै चाहिँ कमिसनहरु
र कमिसन काट्ने चाहिँ अमाउन्टहरु चाहिँ निकाल्न चाहिँ पाउँछौँ हामी एक्सेलमा। हस्त धन्यवाद।